सांख्य योग नामको द्वितीय अध्याय श्री कृष्णको परम वाणीको यो 48वां श्लोक जसलाई हामीले हिजो छोडेको थियौं, आउनुहोस् त्यसलाई एकपल्ट हामी हेरौं। योगस्थः कुरु कर्माणि संगं त्यक्त्वा धनञ्जय सिद्ध्य सिद्ध्यो समो भूत्वा समत्वं योग उच्यते। हेर्नुहोस्, भगवान श्री कृष्णले स्वयं जगद्गुरु भएर, स्वयं सद्गुरु भएर, भगवान कृष्ण, भगवान शिव, भगवान राम, ब्रह्माजी यिनीहरू देवता पनि हुन्। भगवान कृष्ण त स्वयं प्राणाधिपति हुनुहुन्छ, तर साथमा यिनीहरूले सद्गुरुको पनि काम गरेको छ। त्यसकारणले रामचरितमानसमा भगवान शिवलाई सद्गुरु भनेको छ। तुम त्रिभुवन गुरु वेद बखाना आन जीव पामर का जाना। हे शिवजी महाराज, वेदले पनि हजुरलाई त्रिभुवनको गुरु मानेको छ, तर पामर जीव भनेको अत्यन्त तुच्छ बुद्धि भएको जीव, जसले जान्दै जान्दैन ऊ पनि तुच्छ बुद्धि हुन्छ। तर कोही कोही बेला अत्यन्त घोर सम्प्रदायको अतिशय अन्धापनले पनि आफूले मानिएका इष्ट देवदेखि अरूको निन्दा गरिन्छ र त्यसले गर्दाखेरि भगवान शिव प्रति दुर्भाव पैदा हुन्छ। त्यसकारणले आन जीव पावर, पामर जीवको अर्थ हो जसको हृदयमा भेदभाव छ, जसले हृदयमा कसैका लागि तुच्छ भाव र कसैका लागि श्रेय पूज्य भाव राखेको छ, त्यसलाई पामर जीव भनेको छ। यिनीहरू जान्दैनन्। कस्तम चराचर गुरुम, श्रीमद् भागवतमा चराचर गुरु मानिएको छ शिवजीलाई। भगवान राम रामचरितमानस हेर्नुहोस्, जग्गा जग्गा उपदेश दिँदै हुनुहुन्छ। सबरीलाई नवदा भक्तिको उपदेश, लक्ष्मणलाई उपदेश, सीतालाई उपदेश अनि भरतलालजीलाई उपदेश त उत्कृष्ट उपदेश छ। त्यसकारणले यी देवहरूले सद्गुरुको पनि काम गरेको छ र देवत्व त उनीहरू हुँदै हुन्। भगवान श्री कृष्णको यो परम वाणी श्रीमद् भगवद गीता म खास गरेर मेरा परम आदरणीय सहयात्रीहरू जो कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा हुनुहुन्छ, मेरा श्री परमधामका जो सहयात्रीहरू हुनुहुन्छ, हजुरहरूलाई त म खास निवेदन गर्दछु, चाबेल आश्रमबाट भगवद गीता लिएर जानुहोस्, सधैँ भगवद गीताको स्वाध्याय गर्नुहोस्। हिजो अस्ति मैले बिर्से, फेरि धेरै ठुलो मान्छे होइन यी भरोडा गाउँमा एउटा भर्खर कलेज पढ्न थालेको एउटा युवक प्रणाम गर्न आएको बेला मैले उसलाई भने, बाबु तैँले गीता पढ्ने गर भनेको। म त धेरै दिन अगाडिदेखि गीता पढ्दैछु गुरुजी, तपाईँको गीता मैले यहाँबाट लिएर गएँ र म डेली गीताका कम से कम 5 श्लोक पढ्दछु। बहुत राम्रो कुरो। र भगवत गीतामा भगवान कृष्णले मनुष्य मात्रलाई 2-3 कुरो खास भन्नुभएको छ। अब भगवान कृष्णले यही कुरो भन्नुभएको छ भनेर मैले यो चाहिँ गीताको निचोड हो भन्नु मेरो मूर्खता कहलाउँछ। गीताको निचोड म भन्न सक्दिनँ। गीता स्वयं सम्पूर्ण धर्मशास्त्रको निचोड हो। इति श्रीमद् भगवद गीतासु उपनिषत्सु ब्रह्म विद्यायाम योग शास्त्रे श्री कृष्णार्जुन संवादे, यो सम्पूर्ण वेदको, उपनिषदको, ब्रह्म विद्याको सारांश हो भगवद गीता। अनि कृष्णले यही कुरो भन्नु भने त्यसको निचोड मैले भन्न खोज्नु भनेको यो मेरो अल्पज्ञताको निशानी हो। तर सरसर्ती यतिखेर अहिले 2-4 मिनट कुरो गर्नु पर्दा मैले निवेदन गर्दा यो कुरो म भन्न सक्दछु, भगवान श्री कृष्णले मनुष्य मात्रलाई
ऊ जुन आश्रममा भए तापनि, ऊ जुन कर्म गर्दाखेरि पनि यदि उसले चाह्यो भने उसले भेष नबदलिँदा पनि, उसले दारी जुगा नराख्दाखेरि पनि, दारी जुगा सम्पूर्ण काटेर एकदम भद्र भेष नबनाउँदा पनि, ऊ यदि पेन्ट सर्ट र टाई लगाउने छ भने पनि, ऊ यदि अत्यन्त गेरुवा वस्त्र लगाएर ऊ परम सन्यासी अवस्थाको छ भने पनि, भगवान कृष्णलाई गुरु बनाएर कुनै पनि व्यवस्थापनमा भएको व्यक्ति यदि गीताको आश्रय लिनु हो भने उसले अन्तिममा सन्यासको अन्तिम शिखरमा आरूढ गर्न सक्दछ। सन्यासको त्यो परम विभूषित स्वर्ण सिंहासनमा आरूढ हुन सक्दछ यदि भगवद गीताको आश्रय हामीले लियौँ भने। एउटा गृहस्थ पनि त्यो सन्यासको आश्रय लिन त्यो स्वर्ण सिंहासनमा वो आरूढ भएर महिमा मण्डित हुन सक्दछ। भगवत गीता यस्तो खालको एउटा व्यवस्था हो कि सम्पूर्ण रूपमा संसारमा म एकदम घोर संसारी छु भन्ने मान्छेले पनि घोर संसारको काम गर्दा गर्दै पनि जीवनका हर पाइला उसका सन्यासतिर लम्किन सक्दछ। त्यसकारणले भगवत गीतालाई केवल लकडाउनमा हामीले टाइम पास गर्ने मात्र होइन, यसलाई जीवनको एउटा बुटी बनाऊ, एउटा जीवनको औषधि बनाऊ। यसलाई जसरी पुरानो कुरा हामी सुन्थ्यौं, एउटा बुटी हुन्छ अरे, त्यो राख्यो साथमा राख्यो भने कोब्राले पनि ठुङ्न सक्दैन। भगवत गीता रूपी बुटीको आश्रय लियो भने काल रूपी कोब्राले हामीलाई कहिले पनि डस्न सक्दैन, नभएदेखि गाह्रो छ। काल व्याल मुख ग्रास त्रास निर्णास हेतवे श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भाषितम। काल रूपी कोबराबाट बच्नका लागि यो बडो राम्रो ग्रन्थ। सबैले भगवत गीताको आश्रय लिनुहोस्। म कृष्ण प्रणामीको एउटा प्रहरी भए तापनि म किन भगवत गीतामा जोर दिन चाहन्छु भने भगवत गीता मात्र एउटा यस्तो खालको निर्दोष ग्रन्थ हो जसमा न कुनै सम्प्रदायको छाया छ। सम्प्रदायमा हिन्दू मुस्लिम इसाई से केही पनि छैन। यस्ता यस्ता मुसलमानहरू छन् जो प्रतिदिन भगवत गीताको पाठ गर्दछन्। डाक्टर अब्दुल कलाम भारतको चिरञ्जीव राष्ट्रपति मुसलमान डेली भगवत गीताको पाठ। यस्ता धेरै मान्छेहरू छन्। यस्ता क्रिश्चियनहरू छन् जसले भगवत गीताको आश्रय लिएका छन्। तसर्थ भगवत गीतामा हिन्दू सिख इसाई मुसलमान यसको परिधि पनि छैन। भगवत गीतामा कुनै शैव शाक्त वैष्णव इत्यादिको परिधि पनि छैन। भगवत गीतामा ब्राह्मण क्षेत्री वैश्य शूद्रको परिधि पनि छैन। भगवत गीतामा अन्त्यज अथवा केही पनि प्रकारको परिधि छैन। भगवत गीताको एक मात्र शर्त हो सश्रद्धा भगवत गीतालाई गीताको आश्रय सश्रद्धा। अब बिना श्रद्धा आश्रय लियो भने चाहिँ तर्क धेरै आउँछन्, शंका धेरै आउँछन्, त्यसकारणले श्रद्धा पनि राख्ने। र भगवान श्री कृष्णले एउटा मानव मात्र सबभन्दा तल्लो कक्षाको जातिबाट हेर्नुहोस्, वर्णबाट हेर्नुहोस्, व्यवस्थाबाट हेर्नुहोस्, कुनै पनि प्रकारले हेर्दा जसलाई तपाईँ सबैभन्दा तल्लो श्रेणीको मान्नुहुन्छ गीताको आश्रय लिने व्यक्तिहरू त्यो स्वर्ण सिंहासनमा सर्वोच्च शिखरमा पुगेका छन्, पुग्न सक्दछन्। त्यसका लागि उपाय अर्जुनलाई भन्दै हुनुहुन्छ जुन हामीले हिजो आश्रय लियौं। अर्जुन योगस्थः कुरु कर्माणि, योगमा रहेर कर्म गर। यसको मतलब कृष्ण कर्म गर भन्नुहुन्न, कृष्ण भन्नुहुन्छ कर्म योगी बन। तिमीले कर्म गर्दाखेरि तिमीलाई यस्तो अनुभव नहोस् कि म कुनै कर्म गर्दैछु। जस्तो उदाहरणको लागि तपाईलाई 4 किलो लकडाउनको टाइममा गाडी भेट्टाइदैन, तर जानुपर्ने छ 4-5 किलोमिटर टाढा, जबरदस्ती जानुपर्ने छ भने त्यो 4 या 5 किलोमिटर बाटो जानका लागि तपाईलाई धेरै अप्ठ्यारो लाग्छ।
गइसकेर आउँदाखेरि तपाईँ थाकेर लखतरान भएर बिस्तारामा ढल्किनुहुन्छ तपाईँ। त्यो किनभने जबरदस्ती जानु परेको छ। तर बिहान मर्निङ वाक गर्नका लागि तपाईँ उठ्नुभयो, कसैले भनेको छैन, स्वसिद्ध भएर मर्निङ वाकको लागि उठ्नुभयो, बिहानी भ्रमणको लागि उठ्नुभयो। हिँड्दा हिँड्दै 4 किलो 5 किलो 6 किलो 7 किलो 10 किलोमिटर घुम्दाखेरि पनि तपाईँलाई आनन्द लाग्दछ। वाह, आज मैले यति क्यालोरिज जलाएँ, आज मैले यति पाइलाहरू हिँडेँ। म फोनमा एप्सहरू हुन्छ, पाइला गर्न सक्नुहुन्छ। आज म यति किलोमिटर घुमेँ, आज मैले यति क्लाइम्बिङ गरेँ, इत्यादि कुराहरू तपाईँलाई आनन्द लाग्छ। त्यो किनभने कसैले तपाईँलाई केही भनेको छैन। कर्म गर्नु कुनै मजबुर भएर काम गर्नु, मजबुर भएर काम गर्दा मजदुर हुन्छौँ हामी। के गर्नु, जानै पर्छ, गर्नै पर्छ। नै, कर्म नगरेर कर्मयोगी बनिएर कर्मयोग गर्यो भने निश्चित रूपमा उसलाई बोझ हुँदैन। ऊ के गर्छ भन्दा, ओहो म त जीवनको इन्जोय गर्दैछु, आनन्द गर्दैछु। त्यसका लागि भगवान भन्नुहुन्छ योगस्थ कुरु कर्माणि। हे धनञ्जय अर्जुन, योगस्थ भएर, यानी प्रत्येक कर्म होशपूर्वक गर, ताकि तिमीले गरेका कर्मको बिउ नबन्योस्। तिम्रो बिउहरू निर्दग्ध हुनु पर्दछ। तिमी अगाडिका कर्महरूको फाइल तिमीले तयार गर्नु छैन, किनभने जन्म मरणको चक्रबाट तिमीले मुक्त हुनु छ। त्यसैले योगस्थको अर्थ हो योगमा स्थित रहेर। योगमा स्थित हुनुको पहिलो खुड्किलो हो सजाग भएर, सभान भएर कर्म गर्नका लागि पाइला चलाउनु, योगस्थ भएर कर्म। अर्को शर्त के छ, संगम त्यक्त्वा, आसक्ति नराखिकन कर्म गर। आसक्ति यानी फलको आसक्ति। मैले यति मेहर सागर पाठ गरिसकेँ, मैले यति हनुमान चालिसा पाठ गरिसकेँ, मैले यति व्रत लिइसकेँ, मैले यति तीर्थहरूमा गमन गरिसकेँ, मैले यति सेवा गरिसकेँ, खोइ मलाई फल प्राप्ति भएको। यसले बोझिल बनाउँदछ। तसर्थ निष्काम भएर, मस्त भएर, संगम त्यक्त्वा, आसक्ति छोडेर कर्म गर। सिद्धि र असिद्धिमा तिमी समान भयो भने यो तिम्रो जुन कर्म छ, यो कर्मलाई समता योग भनिन्छ। तिम्रो भावलाई समता योग भनिन्छ। अब आऊ अर्जुन, अगाडिको भगवान श्री कृष्ण भन्नुहुन्छ श्लोक नम्बर 49। दुरेण ह्यवरं कर्म बुद्धियोगात् धनञ्जय बुद्धौ शरणमन्विच्छ कृपणा फलहेतव। संधि विच्छेद। दूरेण यवरम, यवरम मतलब दुईटा शब्द छन्, हि अवरम कर्म बुद्धियोगात् धनञ्जय बुद्धौ शरणम अन्विच्छ कृपणः फलहेतवः। धनञ्जय, हे धनञ्जय अर्जुन, दूरेण हि अवरम कर्म बुद्धियोगात्। बुद्धियोगात् यानी बुद्धियोग द्वारा। बुद्धियोगको अर्थ के हो यहाँ भन्दाखेरि जुन माथि बताइएको छ समता योग, त्यो समता योगलाई नै यहाँ बुद्धियोग भनेको छ। यसको मतलब के हो भन्दा कुनै पनि कर्म गर्दाखेरि बुद्धि लगाएर कर्म गर्नु। तर कस्तो बुद्धि भन्दा निष्काम कर्मले माझिएर परम शुद्ध भएको बुद्धिद्वारा, तर्कले युक्त भएको होइन, शङ्काले युक्त भएको होइन, कुनै पनि प्रकारको प्राप्तिले तयार भएको बुद्धि योग होइन। समता योगले माझिएको, समता योगको उज्यालो दर्पणले तयार भएको यस्तो बुद्धियोगात, बुद्धियोग भन्दा कर्म, त्यस्तो खालको जुन बुद्धियोग छ त्यो भन्दा कर्म
दूरेण हि अवरम कर्म। बुद्धियोगात बुद्धियोग भन्दा यानी यो माथि बताएको समता योग बुद्धि पूर्वक जुन निष्काम कर्म गर्नुपर्ने कर्म योग छ त्यो भन्दा कर्म भनेको सकाम कर्म। सकाम कर्मको अर्थ के हो भन्दाखेरि कुनै पनि काम गर्यौं हामीले, जस्तो मन्दिरमा गएर सेवा गर्नुभयो। हिजो आज तपाईहरु देख्नुहुन्छ नि यो लकडाउनको बेलामा मान्छेहरू के गर्छन् भन्दा यसो अलिकति सामग्री लिन्छन्, गएर कुनै गरिबलाई भेट्दछन्, दिन्छन्, 10 वटा फोटो खिच्छन्, अनि 4 जनालाई दिए भने हामीले 50औंलाई दिए भनेर हो हल्ला गर्छन्। हामी सबै त्यसमा छौं। तसर्थ अब यसले के भयो भन्दाखेरि यस्ता साना साना काम गर्नाले यसमा अपेक्षाको दुर्गन्ध छ, यसमा एक्सपेक्टेसन छ, यसमा फल प्राप्तिको कामना छ। त्यसकारणले सकाम कर्मलाई भगवानले भन्नुहुन्छ सकाम कर्म तिमीले छोड्नु पर्दछ। र बुद्धियोग भन्दा कर्म भनेको सकाम कर्म। दूरेण हि अवरम। दूरेण भनेको यहाँ दूर शब्दको अर्थ हो बहुत धेरै। दूरेण भने अत्यन्त नै, अवरम भनेको निकृष्ट छ। बुद्धियोग यानी समता पूर्वक गरिएको जुन निष्काम कर्म योग छ त्यो भन्दा सकाम कर्म केही प्राप्तिका लागि, केही अपेक्षाको लागि गरिएको जुन कर्म छ त्यो निश्चित रूपमा धेरै नै निकृष्ट छ, निन्दनीय छ। किनकि बुद्धौ भनेको समबुद्धिको शरणम अन्विच्छ। त्यसकारणले हे अर्जुन, बुद्धौ शरणम अन्विच्छ। तिमीले समता योग रूपी बुद्धियोगको शरण स्वीकार गर। तिमीले बुद्धियोगको आश्रय, शरण माने आश्रय ल्याऊ, आश्रय ल्याऊ। किनकि फल हे तबह कृपणः। फलको इच्छा राख्ने, फलको कामनाको इच्छा राख्ने मनुष्यहरू त कृपणः। कृपण शब्दको अर्थ हो लोभी। कृपणलाई लोभी भनिन्छ। तर यहाँ कृपण शब्दको अर्थ हो अत्यन्त दीन, मतलब बहुत दुखी। यो संसारमा कृष्ण भन्नुहुन्छ अर्जुन, तिमीलाई जे पाउनु पर्ने छ त्यो त पाउँछै पाउँछु, त्यसमा पनि यदि ईश्वरको कृपा भयो भने झन राम्ररी पाउँछु। तर यदि फलको इच्छा राखेर, फलको कामना राखेर तिमीले सकाम कर्म गर्न थाल्यौ भने निश्चित रूपमा फलको हेतु यानी फलको कारण बनिने तिमी कृपणः, तिमी अत्यन्त दीन यानी तिमी मनुष्यहरू विद्वानहरूको सामने तिमी बहुत निकृष्ट देखिनेछौ, तिमी दीन दुखी देखिनेछौ। तसर्थ तिमी निष्काम कर्मतिर लाग। यही हो मूल भन्नुको अर्थ। आउनुहोस् श्लोक नम्बर 50। आज हामी स्थित प्रज्ञाको प्रकरणसम्म पुग्न कोसिस गरौँ। भोलिदेखि स्थित प्रज्ञाको प्रकरण सुरु गर्ने। श्लोक नम्बर 50 बडो भावपूर्वक पढौं। एकदम श्लोकका एक एक अक्षरमा ध्यान दिनुहोस्, फोकस गर्नुहोस्। चारैतिरबाट ध्यानलाई हटाएर श्लोकका एक एक शब्द जो म उच्चारण गर्दैछु त्यो उच्चारणमा लिएर जानुहोस्। बुद्धियुक्तो जहातेह उभे सुकृत दुष्कृते तस्माद्योगाय युज्यस्व योगः कर्मसु कौशलम्। बहुत सुंदर शब्द है। बुद्धियुक्तः जहाति इह उभे सुकृत दुष्कृते तस्मात् योगाय युज्यस्व योगः कर्मसु कौशलम। यो योगः कर्मसु कौशलम शब्द जुन छ यो एउटा फ्रेज हो, यो एउटा भनाइ हो। धेरै जगह यसको प्रयोग हुन्छ। योगः कर्मसु कौशलम भगवत गीताको सांख्य योग नामक दोस्रो अध्यायको
50वां श्लोक को अंतिम चरण हो योग कर्मसु कौशल। अर्जुन सुना, बुद्धि युक्त जहाति इह उभे सुकृत दुष्कृते। अब हेर्नुस्, हामीले भोजन गर्दैछौँ, भोजन गर्दा गर्दै कमसे कम पर्याप्त उज्यालो त प्राप्त हुनुपर्छ। त्यसकारणले जैन परम्परामा घाम अस्ताएपछि नखाने नियम छ। जैन परम्परामा घाम अस्ताएपछि खाँदैन। घाम अस्ताएपछि नखाने त्यो उनीहरूको नियम सकारण नियम छ, अकारण नियम छैन। सकारण नियम के छ भन्दा जैनहरू अहिंसालाई बहुत मान्दछ। नै अहिंसा, उनीहरू त एउटा जीव हत्यामा एउटा किरालाई पनि नमार्नु भन्ने हाम्रो सनातन धर्मको त नियमै हो। एउटा जीव मात्रमा पनि, एउटा सानोभन्दा सानो प्राणी मात्रमा पनि त्यही परमात्माको अंश व्याप्त छ। तसर्थ हामीले सबलाई बचाउनु पर्दछ, सबलाई बचाउने काम गर्नुपर्दछ। कति प्राय म यसलाई मूर्ख बुद्धि नै भनौँ कि के भनौँ, मलाई अलिकति शब्द प्रयोग गर्न पनि कोही कोही बेला अप्ठ्यारो लाग्दछ। किनभने म यता हिन्दी भाषी क्षेत्रमा धेर बस्दछु, त्यसमा पनि गुजराती क्षेत्रमा धेर बस्दछु। यो गुजराती परम्पराका हिन्दी भाषी क्षेत्रहरूका मान्छेहरूले बुझेर सुन्छन् कि नबुझिकन सुन्छन् कि कसरी सुन्छन् थाहा छैन, मस्त भएर सुन्छन्। प्राय शङ्का कुशङ्काहरू धेरै कम्ती गर्दछ। तर हाम्रो समाज प्रबुद्ध समाज हो, धेरै बुझ्ने समाज हो। त्यसकारणले तर्क वितर्क पनि धेरै गर्दछ समाजले। राम्रो तर्क वितर्क गरेर निष्कर्षसम्म पुग्यो भने त राम्रो, तर स्याल जस्तो तर्क वितर्क मात्रै गर्यो भने त्यसको कोही अर्थ हुँदैन। तर्क वितर्क गरेर निर्णयमा पुगेपछि त्यसको पालन गर्नुपर्छ। बहुत सुन्दर शब्द छ, बुद्धियुक्त। अर्जुन, समबुद्धिले युक्त भएको मनुष्य जो सुख दुःख लाभ हानि सबमा समान छ, त्यस्तो समबुद्धिले युक्त भएको मनुष्य इह जहाति, इह माने यो संसारमा आफू जिउँदो हुँदा हुँदै यो संसारमा के गर्छ उसले भने सुकृत दुष्कृते उभे। सुकृत भनेको पुण्य, दुष्कृत भनेको पाप। उभे दुईटै, सुकृत दुष्कृत उभे। सुकृति र दुष्कृति दुईटैमा उसले के गर्दछ भने उभे जहाति, त्यसलाई त्याग गर्दछ। सुकृति पनि यानि पुण्यलाई पनि त्याग गर्दछ, पापलाई पनि त्याग गर्दछ। श्रीमद् भागवतको 7औं स्कन्धमा नृसिंह भगवानले भक्तराज प्रहलादजीलाई काखमा बसेर भक्त संवाद गर्दाखेरि श्री प्रहलादजीले माग्नु भयो, भगवान मलाई त बस केही पनि चाहिँदैन, मात्र हजुरको चरणको अनुराग चाहिन्छ। मलाई अब केही पनि चाहिँदैन, मात्र मलाई परमधाम दिनुहोस् पनि म भन्दिन। म भक्तहरूको चरित्र पढिरहन्छु, मलाई बडा यसले आफूलाई इन्स्पायर गर्दछ, आफूलाई भित्रबाट खुसी बनाउँदछ। भक्तहरूको चरित्र पढ्दाखेरि, भक्तहरूको चरित्र पढिरहँदा बडा गजबको चरित्र। जति पनि भक्तहरू छन्, भक्तहरूको दुईटा श्रृङ्खला छ, एउटा तामसी भक्त र एउटा सात्विकी भक्त अनि अर्को गुणातीत भक्त। जो तामसी भक्तहरू छन्, जस्तो कंस भयो, रावण भयो इत्यादि, यिनीहरूले पनि माग्दछन्, तर यिनीहरूले अर्कालाई तकलिफ दिनका लागि माग्दछन्। जस्तो हिरण्यकशिपुले भन्यो, मेरो कहिले मृत्यु नै नहोस्, किनभने मैले संसारको छातीमा बसेर राज गर्नु छ। कंसले त्यस्तै कुरा माग्दछ, यी असुर जातिहरूकाले त्यस्तै कुरा माग्दछन्। तर
सात्विक भक्तहरूले, राजसी भक्तहरूले पनि माग्दाखेरि अर्कालाई नोक्सान हुने कुरो माग्दैनन्, तर आफू खुसी हुने, राज्य, सम्पत्ति, परिवारको कुशलता, आफ्नो दीर्घ जीवन इत्यादि कुराहरू माग्दछ। ओके, तर यसको साथसाथमा जो त्रिगुणातीत हुन्छ, जो गुणातीत भक्त हुन्छ, हिजो अस्तिमा हामीले पढ्यौं नि, निस्त्रै गुण्यो भव अर्जुन, अर्जुन तिमी त्रिगुणदेखि रहित बन, तिमी वेददेखि माथि उठ, त्रैगुण्य विषय वेदा निस्त्रै गुण्यो भव अर्जुन, निर्द्वन्द्व नित्य सत्वस्थो निर्योग क्षेम आत्मवान। यावानार्थ उदक पाने, त्यसैको उदाहरण दिनुभएको थियो। मान सरोवर प्राप्त भएपछि साना साना मैला पानीले युक्त भएको खाल्टोमा कोही पनि जाँदैन। त्यसरी नै त्यो ब्राह्मण, ब्रह्मलाई जान्ने जो ब्राह्मण हो, त्यसले परमात्माको भक्ति प्राप्त गरेपछि वेदलाई छोडिदिन्छ उसले, किन वेद सानो खाल्टो जस्तो मात्र हो। त्यो भक्तका लागि भक्ति पायो, उसले निष्काम कर्मयोग पायो, त्यो मान सरोवर जस्तो। त्रिगुणातीत भक्तहरूले माग्दा तपाईँ पढ्नुहोस्, भागवत पढ्नुहोस्, रामायण पढ्नुहोस्, अन्य शास्त्रहरू हेर्नुहोस्, एउटै कुरो मात्रै माग्दछन्। परमधाम पनि माग्दैनन्, भोग पनि माग्दैनन्, एउटै कुरो माग्दछन्, जन्म जन्म रति राम पद। मलाई अनन्त जन्मसम्म केवल हजुरको चरणको भक्ति, निष्काम भक्ति दिनुहोस्। अहिले म रामायण पुरा गर्न आँटे, उत्तरकाण्ड पढ्दैछु। काक भुसुण्डीजी र गरुडजीको संवाद यति गजबको कुरो छ, मलाई त लाग्दछ यो गीता कहिले सकिन्छ, रामायणको सिरियल कथा सुरु गरौँ भन्ने लाग्दछ। एक एक चौपाईमा यस्तो आनन्द छ। श्री काक भुसुण्डीजीले आफ्नो एउटा लामो भन्दा लामो जीवन श्रृङ्खला, काक भुसुण्डीजीले रामको भक्ति गर्न थालेको 27 कल्प भएछ। 27 कल्पमा 27 वटा इन्द्र फेरिन्छन्, 27 वटा इन्द्र बदलिन्छन्। 27 कल्प भएछ काक भुसुण्डीले काग भएर भगवत भक्ति, राम भक्ति गरेको। हरेक भक्तले, किनभने भक्तलाई भक्ति गर्नमा जुन आनन्द आउँछ नि, त्यो आनन्द अरूतिर आउँदैन, परमधाम जाँदा पनि आउँदैन। त्यो भक्ति गर्नमा कृष्ण प्रेमले छताछुल्ल भएर सजल नेत्रले कृष्ण गोविन्द गोविन्द गोपाला राधे गोविन्द गोविन्द गोपाला। परमात्माको भक्ति गर्नमा, नाम जाप गर्नमा, संकीर्तन गर्नमा जुन आनन्द छ, भक्तहरूले त भगवानलाई सधैँ दर्शन दिनुहोस् पनि भन्दैनन्। भले तपाईँ नआउनुहोस्, तपाईँका विरहमा रुनमा जुन आनन्द छ, त्यो मिल्नमा कहाँ आनन्द छ। आनन्दे रोता रमिए एम प्राणना जीवन हुन्छ। प्रेम लक्षणा भक्तिको अर्थ के हो भन्दा विरहमा आकुल व्याकुल भएर रुँदाखेरि, त्यो विरहको आकुल व्याकुलको अन्तिम अवस्थामा परमात्मा भेटिए जस्तो जुन एउटा अनुभव हुन्छ, त्यसमा जुन आनन्द हुन्छ, त्यो आनन्द मिलनमा पनि हुँदैन। त्यसकारणले एउटै कुरो माग्दछन्, केवल भक्ति दिनुहोस्। त्यसकारणले यहाँ के भन्छन् भन्दाखेरि सुकृत दुष्कृते। प्रहलादजीको प्रसङ्गमा प्रहलादजीलाई भगवानले भन्न, माग बाबु के माग्छौ भन्दा, मलाई त मात्र हजुरको चरणको अनपाइने अनन्य भक्ति दिनुहोस् भन्दा भगवानले भन्नुभयो, तिम्रा केही भोग बाँकी छन्, त्यसलाई पनि पुरा गर। जहिले जहिले जीवनमा नमागिकन भोग प्राप्त हुन्छ। धर्मको मर्यादाले त्यो भोग दिन्छ भने धर्मको मर्यादालाई ध्यान राखेर, आफ्नो आश्रमलाई ध्यान राखेर त्यो भोग भोग्दा हुन्छ। कारण भोगेन पुण्यम कुशलेन पापम कलेवरम काल जवेन हित्वा। बाबु प्रहलाद, तिमीले पाप र पुण्य दुईटैलाई समाप्त गरेपछि मात्र तिमी मेरो नित्य दास हुन सक्छौ।
यहाँ भगवान भन्नुहुन्छ हेर्नुहोस्, यो संसारमा जीवित रहँदा रहँदै सुकृत दुष्कृते, सुकृत भनेको पुण्य, दुष्कृत भनेको पाप, दुवैलाई जहाती छोडिदिन्छ। कसले छोडिदिन्छ? बुद्धियुक्त, जो बुद्धि योगमा आश्रित भएको छ, यानी जो निष्काम कर्म योग समता योगले मस्त छ। सांख्य योग वालालाई धेरै तकलिफ हुन्छ, तर त्यो अवस्था भनेको धेरै परमोच्च अवस्था हो, जहाँ शंकराचार्य इत्यादि स्वनाम धन्य महापुरुषहरू पदार्पण गर्दछ। तर यो मार्ग समर्पणको मार्ग, भक्तिको मार्ग, कृष्ण प्राप्तिको मार्ग, निष्काम कर्म योगको मार्गमा जो लाग्दछ, त्यस्ता समबुद्धिले युक्त भएका मनुष्यहरूले जीवित रहँदा रहँदै पापलाई पनि पुण्यलाई पनि त्याग गर्दछन्। अनि के गर्छन् भन्दा तस्मात् योगाय युज्यस्व, यसलाई त्याग गरेर अब तिमीले तस्मात् त्यसकारणले योगाय योगको लागि त्यो समता रूपी योग कर्म गर्दा गर्दै पनि निष्काम भएर कृष्ण चरणको परम अनुरागी भएर त्यो जुन परम समर्पण योग हो, त्यस योगाय योगको लागि युज्यस्व, तिमी लाग। त्यो योगमा तिमी नियुक्त हौ, तिमी लाग। यो युज्यस्व शब्द कस्तो छ भन्दा तपाईहरुलाई उदाहरण दिउँ। बर्खा ऋतु आयो, अब खेत जोत्ने बेला आयो। खेत जोत्दाखेरि अब हिजो आज त ट्र्याक्टरको जमाना छ, तर गोरुहरूले खेत जोत्दाखेरि गोरुको जुन गर्दनमा जुवा हालिदिन्छन्, अनि जुवा हालेर राम्रो हेर्नु है, जुवा राम्रो लगाउने। यो युज्यस्व शब्द हो, यो भावलाई यसले निष्पन्न गर्दछ। यानी ठीक ढंगले कर्मको जुवा तिम्रो काँधमा राम्ररी राख, ताकि तिमीलाई तकलिफ पनि नहोस्, तिमीलाई बोझ पनि नहोस्, तर यो जुन तिमीले गर्नुपर्ने कर्तव्य कर्म छ यो पनि काम पूरा होस् तिमी। त्यसकारणले तस्मात् योगाय युज्यस्व, तिमी योगको लागि तयार बन, योगको लागि तिमी लाग। किन भन्दा योगः कर्मसु कुशलम। यो वाक्य ध्यान दिनुहोस्। तिमी योग युक्त भएपछि त्यो योग युक्त भएको जो व्यक्ति छ ऊ कस्तो हुन्छ भने कर्मसु भनेको कुनै पनि कर्ममा कौशलम, कुशलता हासिल गर्दछ। कुशान लान्त, यो कुशल शब्दबाट अब तपाईँ थाहा हुँदैन, कुशल शब्दको अर्थ त अब हामीले जान्दछौँ कुशलता, तर नि यो कुशल शब्द संस्कृतबाट आएको। कुशल शब्द कसलाई भनिन्छ भन्दा पुरानो जमानामा ऋषिहरूका पासमा जुन ब्रह्मचारी बटुकहरू हुन्थे, विद्यार्थीहरू हुन्थे, उनीहरूलाई एक दुईवटा काम दिइन्थ्यो, डेलीको काम। जाऊ जंगलमा गएर समिधा लिएर आउने र कुश पनि लिएर आउने। कुश चाहिन्छ, कुनै पनि कार्य गर्दा कुशको औँठी बनाउनु पर्यो, कुश राख्नु पर्यो। कुशले पवित्र बनाउँछ हर चिजलाई, त्यस्तो कुशमा त्यो गुण छ। तसर्थ अब कुश कस्तो हुन्छ भन्दा कुश अत्यन्त धारिलो हुन्छ। यदि तपाईले कुशलाई पक्रिन जान्नु भएन भने उम्लो चट्टै काट्दिहाल्छ। तलवारको धार जस्तो त्यो कुशका पत्ताको धार हुन्छ। त्यसकारणले विद्यार्थीहरूलाई कुशको पत्ता तोड्ने अथवा कुश उखेलेर ल्याउने विधि सिकाइन्थ्यो। तर कुशलाई ल्याउने विधिमा जो निष्णात हुन्छ त्यसलाई कुशल भनिन्थ्यो। कुशल शब्दको संस्कृतमा अर्थ हो कुशान लान्ति इति कुशला। कुश ल्याउन जसलाई आउँदछ, जसलाई जान्दैन उसले त हातभरि छित्रै छित्रा बनाएर खुनले लथपथ भएर आउँछ। जो कुशल छ उसले अलिकति पनि घाउ लगाउँदैन। कुशान लान्ति इति कुशल। अनि अब यो कुशलस्य भाव, कौशल कसलाई भनिन्छ भन्दा जो अत्यन्त कौशल्यपूर्ण ढङ्गले, अत्यन्त कुशल ढङ्गले जसले काम गर्दछ, जुन काममा उसलाई कुनै पनि प्रकारले तकलिफ हुँदैन, त्यसलाई कौशलम भन्छ। त्यसकारणले भन्नुहुन्छ योगः कर्मसु कौशलम।
जब तिमी योगमा निष्ठित हुन्छौ, जब योगको सिंहासनमा तिमी बस्दछौ, जब तिमी तटस्थ हुन्छौ, तब तिमीले गरेका प्रत्येक कार्यहरू, कर्महरू, कर्तव्य कर्महरू, कुशलताले युक्त भएर गरेको कर्महरूलाई योगमा निष्ठित भएर गरेका कर्महरू ती कुनै पनि कर्म बन्धनका कारक हुँदैन। ती कुनै पनि कर्मले तिमीलाई बाँधेर तिमीलाई नरकतिर हाल्दैनन्, किनभने तिम्रो कर्ममा अब कुशलता प्राप्त भएको छ। योगले कर्मसु तत्तत् कर्महरूमा कौशल्यता प्राप्त हुन्छ। यानी एकदम यस्तो सरलता कुशलता आउँछ। यानी कर्मले कहिल्यै पनि तिमीलाई बाँध्दैन। हामी आइतबारको परिक्रमामा गाउँछौ नि, देत परिक्रमा कर्म सब छूटे, यानि कानि च पापानि जन्मांतर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। देत परिक्रमा कर्म सब छूटे, यानी कर्म बन्धन हो। सुकर्म पनि बन्धन हो, दुष्कर्म पनि हो। त्यसकारणले भने सुकृत दुष्कृते जहाति, उसले सुकृत स्वर्ग दिन्छ, दुष्कृत नरक या त नीच योनिहरू प्राप्त हुन्छ। यसकारणले दुईटै कुरालाई समाप्त पारेर भोगेन पुण्यम कुशलेन पापम कलेवरम काल जवेन हित। कर्ममा कुशलता हुन्छ। यानी तिमी कर्म गर्नमा यति चतुर हुन्छौ। तिमीलाई कर्म गर्दाखेरि कोही कोही बेला यस्तो पनि, जस्तो अर्जुनको प्रश्न छ, मैले कसैलाई मार्नु यो त उचित होइन। महाभारतको एपिसोड्सहरू हेर्दै हुनुहुन्छ होला तपाईँहरू त्यो के अरे द्रोणाचार्य वध हेर्नुभयो होला। द्रोणाचार्यलाई र भीष्म पितामहलाई मार्नका लागि कसरी यी दुईटालाई मार्ने भन्ने यो तरिका कृष्णले सिकाउनु भयो। पाण्डवलाई भन्नुभयो भीष्म पितामहलाई जबसम्म तिमीहरूले युद्ध मैदानबाट हटाउँदैन तबसम्म यो जीवनभरि युद्ध गरे पनि तिमीहरूले जित्न सक्छौ। भीष्म पितामह त विश्व विजयी महान सन्त। एक त उनी बहुत ताकतवर, अत्यन्त ताकतवर, त्यसमा पनि उनी परम ब्रह्मचर्यको शिखरमा बसेको व्यक्ति। मन वचन कर्मबाट कहिल्यै पनि ब्रह्मचर्यबाट उनी पतित भएन। मृत्युञ्जयी सन्त अनि कृष्णका अलौकिक अनादि परम आचार्य भक्त हुन् भीष्म पितामह। त्यसकारणले बडा बडा ऋषिहरू झुक्दथे भीष्म पितामहका अगाडि। यिनलाई रास्ताबाट हटाउनु पर्छ। कसरी हटाउने? कृष्णले उपाय बताउनु। दादालाई नै सोध्नु। आचार्य द्रोण पनि जबसम्म धनुष हातमा लिएर बस्छन् उनलाई यमराजले पनि हटाउन सक्दैन। यिनलाई मैदानबाट हटाउनु पर्छ। कसरी हटाउने भन्दा द्रोणाचार्य ज्ञानमा, शास्त्रमा, वेदमा, पुराणहरूमा र संसारका समस्त सांसारिक र दिव्य शस्त्रास्त्रमा उनी पारङ्गत छन्। उनलाई कसैले पनि हराउन सक्दैन। उनी परम शास्त्रज्ञ छन्। धर्ममा उनी हिँड्छन्, निष्ठामा उनी हिँड्छन्। उनी परशुरामका परम शिष्य हुन्, भरद्वाजका पुत्र हुन्। उनी एउटा परम श्रेष्ठ ऋषि परम्पराका उत्तराधिकारी हुन्। तर यिनमा एउटा कुरोको कमी छ। त्यो कमी नै यिनको मृत्युको कारण हो। के कमी छ भने यिनलाई पुत्र प्रति अतिशय मोह छ। अतिशय मोह। प्रेम हुनु राम्रो कुरो, तर कुनै पनि व्यक्ति या वस्तुमा अतिशय प्रेम भएपछि, अतिशय मोह भएपछि त्यसले दुःख दिन्छ। द्रोणाचार्यलाई थाहा छ मेरो छोरो वास्तवमा सज्जन छैन। त्यसैकारणले ब्रह्मास्त्र सन्धान गर्न पनि अनि फर्काउने पनि विद्या अर्जुनलाई सिकाउनु भयो उहाँले, तर आफ्नो छोरालाई पुरा सिकाउनु भएन। छोरो योग्य छैन, अधिकारी छैन। यी सबै कुरो हुँदा हुँदै पनि शास्त्रमा त यस्तो लेखेको छ,
तपाईको धर्मबाट, तपाईको निष्ठाबाट, तपाईको आचरणबाट यदि कुनै पनि सम्बन्धले विक्षेप गर्न खोज्छ भने त्यो सम्बन्धको परित्याग गर्नु भनेर लेखेको छ। घोर मोह हुनाले यो कुरो बुझ्न सकिँदैन, तर लेखेको छ कसरी भन्दा प्रहलादले आफ्ना पिताजीको त्याग गरे, विभीषणले आफ्नो भाइ दाजुको त्याग गरे। धेरै यस्ता खालका प्रसङ्गहरू छन् जसले कहिल्यै पनि त्याग नगर्नु पर्ने, तर आफ्नो भक्तिमा, आफ्नो समर्पणमा, आफ्नो कर्तव्य निष्ठामा विक्षेप गर्ने यी जो व्यक्तिहरू थिए यिनीहरूको त्याग गर्दै, र त्यो त्याग गर्दाखेरि अधर्म हुँदैन, धर्म नै हुन्छ। द्रोणाचार्यलाई थाहा छ यो महाभारतको युद्ध मेरो लागि अन्तिम युद्ध हो, तसर्थ भीमद्वारा अश्वत्थामा नाम गरेको हात्तीलाई कृष्णले मराउनु भयो अनि भीमलाई हल्ला गर्न लाउनु भयो, अश्वत्थामा हतोहत। तर यो कुरो युधिष्ठिरले नभनिकन द्रोणाचार्य पत्याउँदैनन्, तसर्थ कृष्णले युधिष्ठिरलाई पनि परवश बनाउनु भयो धर्मको व्याख्या गरेर। हे महाराज युधिष्ठिर, म जे भन्दैछु त्यही नै धर्म हो, कृष्ण एव परत धर्म, परम धर्म, कृष्ण नै धर्म हुनुहुन्छ, कृष्णको वाक्य नै धर्म हो। वेदमा लेखेको छ कि सत्य बोल्नु भनेर, तर आज स्वयं सत्य नै स्वरूप धारण गरेर आएर उसले जे आज्ञा दिन्छ त्यही नै परम सत्य हो। युधिष्ठिर महाराज शंका युक्त भएर पूर्ण समर्पित नभइकन आज्ञा पालन त धर्मराज युधिष्ठिरले गर्नुभयो र द्रोणाचार्यलाई दृष्टिद्युम्नले मार्यो। ओके, त अर्थ के छ भन्दाखेरि कि कर्ममा कुशलताको अर्थ हो कि हामी कुनै पनि कर्ममा हामीलाई कर्म बन्धनयुक्त नबनियोस्, कर्मबाट मुक्त हुन सकियोस्, यसका लागि यो कर्मको कुशलताको अर्थ हो। आउनुहोस् श्लोक नम्बर 51। कर्मजं बुद्धियुक्ता हे फलं त्यक्त्वा मनीषिणः जन्मबन्ध विनिर्मुक्ताः पदं गच्छन्त्यनामयम्। कर्मजं बुद्धियुक्ताः हि फलं त्यक्त्वा मनीषिणः जन्मबन्ध विनिर्मुक्ताः पदं गच्छन्ति अनामयम्। कर्मजं बुद्धियुक्ताः, बुद्धियुक्ताः हे अर्जुन, समबुद्धिले युक्त भएका, यानी त्यो परम निष्काम कर्मयोगमा अत्यन्त कुशल भएका त्यो जुन कर्मयोगीहरू, निष्काम कर्मयोगीहरू, बुद्धियुक्ता समबुद्धिले युक्त भएका जो व्यक्ति छन्। मनीषिण, यस्ता ज्ञानी, मनीषिण पर छ, मनीषी माने बुद्धिमान व्यक्तिहरू। बुद्धेर मनीषा धिषणा धी प्रज्ञा सेमुषी मति, ये सब बुद्धि का नाम। त्यस कारणले मनीषिण यानी त्यस्ता परम ज्ञानी जनहरू, त्यस्ता परम बुद्धिमान व्यक्तिहरू कर्मजम फलम त्यक्त्वा, कर्मजम भनेको कर्म गर्यो। अब कर्म गरेपछि फल त लाग्छ हैन। मैले अघि कर्मको कुशलताको वर्णन गर्दाखेरि निवेदन गर्न खोज्दै थिएँ कि कर्मको कुशलताको अर्थ के भन्दाखेरि कोही कोही बेला हुन सक्छ हामीले कर्म गर्दा हाम्रो दृष्टिकोणमा त्यो पाप जस्तो पनि हुन सक्छ। जस्तो अर्जुनलाई लाग्यो नि युद्ध गर्नु त पाप हो, तर भगवान श्री कृष्णले व्याख्या गर्नुभयो यदि तिमीले धर्मका लागि युद्ध गर्दैछौ भने यो युद्ध पाप होइन, यो युद्ध धर्म हो। तर यो युद्ध तिमीले आफ्नो प्रशंसाको लागि, आफ्नो अधिकारको लागि, आफ्नो साम्राज्यको स्थापना गर्नका लागि, आफ्ना बाबुबराजेहरूले दिएको सम्पत्तिको सुरक्षा गर्नको लागि यदि धार्त राष्ट्रहरूसँग तिमी लड्दछौ भने निश्चित रूपमा तिमीले पाप पनि गर्नु पर्दछ, पुण्य पनि गर्नु पर्दछ। तर हे अर्जुन, तिमी धर्मको प्रहरीको प्रतीक बनिएर युद्ध गर,
तिमीले गरेको पाप जस्तो देखिन्छ, तर त्यो पाप हुँदैन। जस्तो बेला बेला म उदाहरण निवेदन गर्दछु, एउटा मिलिट्रीले, एउटा आर्मीले, एउटा देश रक्षक दल, कुनै पनि विभागको देश रक्षकले सीमामा गएर कसैको प्राणलाई, जसले आफ्नो देशको अखण्ड अस्तित्वलाई विनाश गर्न लागेको छ, यस्तो टेररिस्टलाई, यस्तो धर्म विरोधीलाई, राष्ट्र विरोधीलाई यदि उसले आफ्नो गोलीको निशान बनाएर उसलाई तहस नहस बनाइन्छ, उसलाई मार्दछ भने त्यो मार्नु कर्म पाप हो, तर यो जुन निमित्तमा कर्म गरेको छ त्यसको लागि पाप होइन, त्यसको लागि धर्म हो। त्यसकारणले धर्मस्य तत्त्वम निहितम गुहायाम। तपाईले जानेको मात्रै धर्म हुँदैन। तपाईले भन्नु होला यो धर्म नै, हाम्रो जानकारी कति हुन्छ? हाम्रो जुन जानकारी छ, हाम्रो जुन हामी जे जान्दछौँ, हामी सोच्दछौँ आफूलाई म बहुत ज्ञानी छु भनेर, तर हामी केही पनि जान्दैनौँ। साना साना कुराले हामीलाई विस्मित बनाइदिन्छ, साना साना कुराले हामीलाई विवेक भ्रष्ट बनाइदिन्छ, साना साना कुराले हामीलाई पतनतिर लैजान्छ। त्यसकारणले जानकार त केवल धर्म पुरुष कृष्ण हुनुहुन्छ। अब के भन्नुहुन्छ हेर्नुहोस्, त्यसकारणले कर्मजम बुद्धियुक्ताहि बुद्धियुक्ताः, बुद्धियोगको आश्रय लिने मनीषिणः, यस्ता महान विद्वान ज्ञानी जनहरू कर्मजम फलम हि त्यक्त्वा, कर्मबाट प्राप्त हुने फललाई त्याग गरेर अब सौंप दिया इस जीवन का सब भार तुम्हारे हाथों में, सबै है जीत तुम्हारे हाथों में और हार तुम्हारे हाथों में। जे छ सब तपाईको। त्यसकारणले कर्मजम फलम, कर्म त गर्नै पर्छ, कर्म नगरी बस्नै सकिँदैन, तर कर्म गरेपछि जुन फल छ त्यो फललाई उनीहरू स्वीकार गर्दैन। परमात्माको आज्ञाद्वारा, सद्गुरुको आज्ञाद्वारा र पारम्परिक आज्ञाद्वारा जुन कुरो, जुन सेवा हामीलाई दिएको छ, त्यो सेवालाई, त्यो सेवा गर्दाखेरिको फललाई त्याग गरेर, अनि के गर्ने त्याग गरेर? जन्मबन्ध विनिर्मुक्ताः, जन्मको जन्मरूप बन्धनबाट विनिर्मुक्त भनेको मुक्त भएर, यानी यो जन्म मेरो अन्तिम जन्म हो, बार बार मैले जन्मिनु छैन। त बार बार नजन्मिनका लागि के गर्नुपर्छ? ध्यान दिनुहोस्, हेर्नुहोस्, हामीले गहुँ चामल जे पनि बालीमा लगायौँ, बालीमा लगाएपछि फल्छ, फलेपछि अलिकति बिउ राख्छौँ, फेरि अर्को टाइममा त्यो बिउ खनेउँछौँ, फेरि फल्छ, फेरि बिउ राख्छौँ। त बिउ राख्यो भने न त्यो बिउ रहन्छ, तर त्यही अन्नलाई कराईमा हालेर भुटिदियो भने त त्यसमा भएको उर्वरा शक्ति, त्यसमा भएको अंकुर हुने जुन एउटा त्यसमा बीज छ त्यो त नष्ट हुन्छ। त्यसरी नै कर्म भनेको बिउ हो, उम्रिन्छै उम्रिन्छ। त्यसकारणले कृष्ण भन्नुहुन्छ ज्ञानाग्नि दग्ध कर्माण, कर्मको बिउलाई जलाउनै पर्छ, नभएदेखि फेरि उम्रिहाल्छ। जानी जानी उम्रिन्छ, नजाने पनि उम्रिन्छ। धृतराष्ट्रले कृष्णलाई सोधे, कृष्ण मैले यति धेरै पाप त गरेको थिइनँ, मेरो सम्झना, मेरो सामने मेरा 100 जना छोराहरू विनाश भए, मलाई जलाञ्जली दिने पनि अब कोही छैन, यति धेरै पाप त मैले गरेको थिएन। भगवान कृष्णले भन्नुभयो, महाराज धृतराष्ट्र, तपाईँ शिवजीको भक्त हो, तपाईँ राम्रो भक्ति गर्नुहुन्छ, तर तपाईलाई आफ्नो पूर्व जन्मको धेरै कुरो थाहा छैन। आजभन्दा 100 जन्म अगाडि तपाईँ त्यतिखेर पनि राजा हुनुहुन्थ्यो, तर 100 जन्म अगाडि तपाईँ राजा हुँदाखेरि तपाईले एउटा हाँसको बडा सुन्दर जोडी देख्नुभयो। सो घुम्न जाँदा
त्यो हाँसको जोडी दुईटा हाँस र हंसनीको बीचमा एउटा सानो बालक हाँसलाई पनि देख्नुभयो। महाराज, तपाईँ अत्यन्त घोर मांसाहारी हुनुहुन्थ्यो। तपाईँका प्रत्येक भोजनमा मांस चाहिन्थ्यो तपाईलाई। तसर्थ तपाईँ मांस भोजी भएको हुनाले कर्तव्य कर्मको विचार गर्नु भएन र त्यो दुईटा जोडीको त्यो अत्यन्त प्राण जस्तो प्यारो चल्लालाई तपाईले भोजनमा सामेल गर्ने आज्ञा दिनुभयो र जुन पाचक छ, भान्से छ, उसले तयार गरेर। अब तपाईँ मांसाहारी हुनुहुन्थ्यो। अब हेर्नुहोस्, यो शब्द मैले भन्न पर्यो, नमिठो शब्द छ तर पनि भनौँ। जो मांसाहारी हुन्छ नि, उसले जो मांसको सेवन गर्दछ, मलाई त लाग्दछ उसलाई अमृत जस्तो लाग्दो होला सायद। किनभने मैले धेरै व्यक्तिहरूलाई देखेँ, यति धेरै ज्ञान हुँदाखेरि पनि मांस भोजन कम गर्न सक्दैन। मांस त चाहिन्छै चाहिन्छ, छोड्नै सक्दैनन्। भात छोड्न सक्ला मान्छेले 2-4 खेप, दुध छोड्न, आमा धाम चल्नु हुँदाखेरि दुध छोड्छन्, बाउ धाम चल्दा कोनी के छोड्छन्। तर सब कुरो छोडे तापनि जो मांस भोजी छ, जो आमिष भोजी छ, जसो हामी नेपाली भाषामा नखाने कुरो भन्छौं, त्यो व्रतमा नचल्ने जुन कुरो छ त्यो खान्छन्। त्यो खानेले अत्यन्त मिठो मानेर खान्छन्। तर बडो विनम्रतापूर्वक तपाईहरु यसलाई नमान्नु होला, तर त्यही ठाउँबाट म जस्तो मान्छे निस्क्यो भने रुमाल लिएर त्यो जुन ठुलो भाँडामा के भन्छ त्यो पाकिरहेको हुन्छ, पाक्दाखेरि नाक थुनेर हिँड्नुपर्छ। त्यो उडेको त्यो बाष्पले पनि त्यो यति अप्ठ्यारो हुन्छ कि त्यो भापले पनि नाक थुनेर हिँड्नुपर्छ। हामीलाई त्यसको अर्थ घृणा गरेको होइन, निश्चित रूपमा त्यहाँबाट दुर्गन्धै आउँछ। तर जो त्यसको आदि बनिएको हुन्छ उसले त्यसलाई सुगन्ध मान्दछ। तसर्थ कर्म गर्दाखेरि कोही कोही बेला यस्तो खालको कर्म पनि हुन जान्छ जुन कर्म गर्ने खालको नहुन सक्छ। जन्मबन्ध विनिर्मुक्ता, हामी अर्को प्रसङ्ग गर्दैछौँ। जन्मबन्ध विनिर्मुक्ताको अर्थ यो हो कि मनुष्य जीवन पाएपछि बार बार किरा फट्याङ्ग्रा जस्तो जन्मिने होइन। यस्तो खालको कर्म गर्दै जाने। हाम्रा हर कर्महरू मोक्षको लागि अगाडि बढ्नु। मनुष्य जीवन डुब्नका लागि होइन, तर्नका लागि पाएको। मनुष्य जीवन नाउ हो। सो कृत निन्दक मन्दमति आत्महनन गति जाई, निर्देह माध्यम सुलभम सुदुर्लभम। मनुष्य जीवन त नौका हो। यसमा ढुङ्गा भरेर, कंकड पत्थर भरेर यदि हामीले यो जीवनलाई डुबाइदियौँ भने बडो ठुलो नोक्सान हुन्छ हामीलाई। त्यसकारणले कृष्ण भन्नुहुन्छ जन्मबन्ध विनिर्मुक्ता। जन्मको बन्धनबाट मुक्त भएर को मुक्त हुन्छ भन्दा जुन विद्वानले, जुन ज्ञानीजनले कर्मबाट उत्पन्न भएको फललाई त्याग गरिदिन्छ। जन्मबन्धबाट मुक्त भएको उसले के गर्दछ भने गच्छन्ति अनामयम पदम। अनामयम पदम गच्छन्ति, अनामय पदमा पुग्दछ। यो अनामय भनेको के हो त्यसलाई ध्यान दिनुहोस्। अनामयमा दुईटा शब्द छ, आमय अनि अनामय। अनामय दुईटा शब्द सन्धि भएको छ। आमय शब्दको अर्थ हो रोग र शोकले घेरिनुको नाम हो आमय। आमय भने रोगले, शरीरभरि रोग लाग्यो, शोक लागेको छ, यो पनि भएन, त्यो पनि भएन, यस्तो पनि भएन, उस्तो पनि भएन, धेरै शोक छ। रोग र शोकले ग्रस्त भएकोलाई, रोगिष्ठ र शोकाकुल व्यक्तिलाई आमय भनिन्छ। तर यहाँ के भन्नुहुन्छ अनामयम, जहाँ आमय छैन। आमय, अब यहाँ रोग र शोक के हो मनुष्य जीवनको लागि भन्दा भवरोग हो। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। बार बार जन्मिनु, बार बार मर्नु, बार बार गर्भैतिर गई पर्नु, यो हो भवरोग।
यो भवरोग, यसलाई अनामय, भवरोगबाट मुक्त भएर अनामय भएर पदम गच्छन्ति, त्यो पदमा पुग्दछन्। कुन पदमा भन्दा परम पदमा। पद भनेको स्थान, त्यो परम स्थान जसलाई हामी परमधाम भन्छौँ, अथवा पद भनेको चरण, श्री कृष्णको श्री चरणारविन्दलाई हामी उपलब्ध गर्दछौँ अनामय भएर। किनभने अब रोग पनि छैन, शोक पनि छैन, भवरोग छैन। किनभने मैले अघि कर्मको कुरो गर्दै थिएँ। अब त्यो कर्मको जुन बिउ हो, त्यो कर्मको बिउलाई समाप्त पार्छ। कर्मको बिउ समाप्त भयो। समाप्त कसरी हुन्छ भन्दा त्यसलाई अलिकति भुटिदिनुहोस्, भुटेपछि त्यसको जुन बीज हुने जुन शक्ति हो त्यो समाप्त हुन्छ। अब त्यो उम्रिँदैन। नउम्रेपछि अब बीज दग्ध भयो। यानी कर्मको फलको आसक्तिलाई समाप्त पार्नु नै, त्याग गर्नु नै कर्ममा भएको जुन बीज अंकुर हो त्यसलाई समाप्त पार्नु। र त्यही व्यक्तिले कृष्ण चरणलाई प्राप्त गर्न सक्दछ अथवा परम पदलाई उपलब्ध गर्न सक्दछ। आउनुहोस् श्लोक नम्बर 52। यदा ते मोह कलिलं बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदं श्रोतव्यस्य श्रुतस्य च। अब यस्तो व्यक्तिले तरिष्यति, उसले यो मोहरूपी मोह कलिलम तरिष्यति। मोहरूपी कलिलम भनेको मोहरूपी दलदललाई। कोही बेला तपाईहरु हेर्नुहुन्छ नि, सीमा दलदल, यानी हिलै हिलोको सीमा, मान्छे जति बाहिर निस्किन खोज्यो त्यति भासिँदै जान्छ। यो मोह त्यस्तो खालको दलदल हो। तर जब हे अर्जुन तिमी मोहरूपी दलदललाई पार गर्दछौ, तिमी त्यतिखेर तिमीले परम वैराग्यलाई उपलब्ध गर्न सक्दछौ।